हेलो एभ्रिवान, म इन्जिनियर ब्रिजकिशोर प्रसाद जायसवाल स्वागत गर्छु तपाईको हाम्रो सबैको युट्युब च्यानल आइओए एन्ट्रान्स प्रिपरेसनमा। आजको भिडियो लेक्चर भनेको आइओए पुल्चोक क्याम्पसको बारेमा छ र तपाईलाई थाहा छ पुल्चोक क्याम्पसले चाहिँ प्रायोरिटी लिस्ट चाहिँ अलरेडी नै पब्लिश गरिसकेको छ। आज चाहिँ लास्ट डेट थियो र आज चाहिँ लिस्ट पनि पब्लिश भइसकेको छ। यदि तपाईले लिस्ट अहिलेसम्म हेर्नु भएको छैन भने यो भिडियोमा चाहिँ मैले डाउनलोड लिस्ट मतलब लिंक दिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ अथवा अफिसियल वेबसाइटबाट पनि गर्न सक्नुहुन्छ। त्यो क्रमले देखाउने नै छु। त्यसको साथसाथै तपाईले यो भिडियोमा के पनि थाहा पाउनुहुन्छ भन्ने तपाईले यदि कुनै अब प्रायोरिटी लिस्ट यदि तपाईले त्यसमा चेन्ज गर्न चाहनुहुन्छ अथवा कुनै एड गर्न चाहनुहुन्छ, यदि रिमुभ गर्न चाहनुहुन्छ सब्जेक्ट भने त्यो पनि गर्न सक्नुहुन्छ। कसरी गर्ने त्यसको बारेमा यो भिडियो हुनेछ। त्यसैले भिडियोलाई सुरु गरे मैले चाहिँ त्यसको लागि पहिला चाहिँ म डाउनलोड लिस्ट तपाईले देखाउँछु कहाँबाट गर्न सक्नुहुन्छ। admission.io.edu.np मा जानु होला र त्यसपछि तपाईले लिंक्स टु क्याम्पस र कलेजमा क्लिक गर्नु होला। यहाँ चाहिँ तपाईले पुल्चोक क्याम्पस भनेर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ पुल्चोक क्याम्पसको आइसकेको छ। अरु क्याम्पसको मैले अहिले चेक गरेको छैन, तपाईले चेक गर्न सक्नुहुन्छ। हरेक क्याम्पसको चाहिँ प्रायोरिटी लिस्ट भनेको आफ्नो लिंकबाट गएर तपाईले हेर्न सक्नुहुन्छ। ओके, तल गएर चाहिँ तपाईले यहाँ थुप्रै नोटिसहरु छ। आजको डेटमा 23 फेब्रुअरीमा हेर्न सक्नुहुन्छ। दुईटा नोटिस आएको छ, प्रोग्राम कोड छ र अर्को भनेको तपाईको प्रायोरिटी लिस्ट छ र प्रायोरिटी करेक्सन नोटिस छ। त्यसैले यसमा चाहिँ क्लिक गर्नुस् र यसले डाउनलोड गर्नको लागि तपाईले यो खोलिसकेपछि तलतिर एउटा तपाईले भन्छ क्लिक हियर टु भ्यू द नोटिस भनेर यसमा क्लिक गरेर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी नै डाउनलोड गरिसकेको छु र यो डाउनलोड गरेको जुन पीडीएफ छ, यो पीडीएफ को डाउनलोड लिंक पनि यो मैले डाइरेक्ट डाउनलोड लिंक भनेको यो भिडियोको डिस्क्रिप्सनमा पनि हाल्दिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। ओके, त्यसमा हेरौँ के चाहिँ भनिएको छ भन्दाखेरि यस सूचीमा कुनै किसिमको दाबी विरोध भएमा मिति 2077 फागुन 12 गते दिनको 2 बजेसम्म बैंकको सकल भाउचर र आवेदन फारम भरेका कन्फर्मेसन पेज संकलन गरी भर्ना समितिको कार्यालयमा निवेदन दिनुपर्नेछ। तपाईको यदि मानम कि यहाँ चाहिँ तपाईले तलतिर हेर्न सक्नुहुन्छ प्रायोरिटी अर्डर लेखिएको छ, मतलब प्रायोरिटी पुरै छ हैन, लिस्ट छ। अब यो प्रायोरिटी लिस्टमा यदि तपाईले भरेको जस्तो कन्फर्मेसन पेजमा तपाईको जस्तो छ त्यसै हिसाबले छैन भने तपाईले एउटा दाबी विरोध गर्न सक्नुहुन्छ र त्यसको भनेको टाइम भनेको 2 बजेसम्म भोलि टाइम रहेको छ। एउटा तपाईले बैंकमा भरेको भाउचर लानुपर्ने हुन्छ, बैंकको सकल भाउचर लानुपर्ने हुन्छ र त्यसैगरी तपाईले कन्फर्मेसन पेज पनि बुझाउनु पर्ने हुन्छ र त्यसपछि उहाँहरुले तपाईले सच्याइदिनु हुनेछ र एउटा निवेदन पनि लेखेर दिनु पर्ने हुन्छ कि तपाईले यो सच्याउन चाहनुहुन्छ, तपाईको के मिस्टेक भएको छ त्यहाँ भनेर। ओके, अर्को भयो तपाईले गरेको मिस्टेक, यो त भयो आईओए ले पुल्चोकले गरेको मिस्टेक हैन, दाबी विरोध गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि किसिमको मिस्टेक गर्नु भएको छ भने तपाईको प्राथमिकतामा संशोधन अथवा थपघट गर्न चाहनुहुन्छ भने तपाईले सीआईटी मा जानुपर्ने हुन्छ पुल्चोक क्याम्पसमा र त्यहाँ चाहिँ तपाईले केही पैसा बुझाउनु पर्ने हुन्छ। यो पैसा मलाई लाग्छ सायद तपाईले बैंकमा पठाउँछ हैन, बैंकमा बुझाउनु पर्ने हुन्छ। त वही त्यही गएर सोध्दा पनि भयो र पुल्चोक क्याम्पसकै नजिकमा हैन, त्यही नि र पाटन ढोकामा चाहिँ सिद्धार्थ बैंक छ है। तपाईले यदि बैंकमा पठायो भने बैंकमा पैसा तिरेर आउनु होला र तपाईको दस्तुर भनेको कति रहेको छ भन्दाखेरि नि 57 को लागि 300 हो र त्यसपछि कुनै तपाईले सब्जेक्ट चाहिँ एड गर्न चाहनुहुन्छ भने प्रत्येक सब्जेक्टको लागि 300 लाग्नेछ। तर तपाईले कुनै सब्जेक्ट घटाउनुहुन्छ भने त्यसको लागि पैसा फिर्ता हुँदैन। बुझ्नुभयो? यदि एउटा सब्जेक्ट एड गर्नु पर्यो भने 300 त चार्ज भयो र 300 भनेको एउटा सब्जेक्टको त 600 हुनुहुन्छ। यदि तपाईले दुईटा सब्जेक्ट एड गर्न चाहनुहुन्छ भने 900 हुन्छ। त्यस हिसाबले बुझ्नु होला। ओके, त्यसैले दस्तुर जम्मा गरेको रसिद बुझाउनु पर्यो र भोलि चाहिँ कति बजे टाइम रहेको छ 11 बजेदेखि लिएर 2 बजेसम्म यो काम चाहिँ गर्न सक्नुहुन्छ, तपाईले सच्याउन सक्नुहुन्छ। यो चाहिँ कुरा हुने भयो। त्यसैगरी यो जुन लिस्ट तपाईको पब्लिश गरिएको छ यसमा चाहिँ कोटातर्फ जसले अप्लाई गरेको छ नि उनीहरुको डकुमेन्ट अहिलेसम्म छानबिन अथवा चेक गरिएको छैन। त्यही भएर चाहिँ जस्ट अनलाइनमा तपाईले जे अप्लाई गर्नुभयो त्यसै कुरालाई आधार मानेर चाहिँ यो पब्लिश गरिएको छ। अर्को कुरा भनिएको छ आर्किटेक्चरको यदि तपाईले एक्जाम मतलब फर्म भर्नु भएको छ भने, मतलब तपाईले प्रायोरिटीमा चुज गर्नु भएको छ भने तपाईले चाहिँ के गर्नु पर्यो, आर्किटेक्चरको एप्टिट्युड टेस्ट अथवा भन्छ झुकाउ परीक्षा त्यो पनि दिनुपर्ने हुन्छ र त्यसको टाइम भनेको पुल्चोक क्याम्पसमा यदि दिन चाहनुहुन्छ भने त्यसको टाइम भनेको फागुन 13 गते 10 बजे रहेको छ, त्यहाँ गएर दिन सक्नुहुन्छ। र एप्टिट्युड टेस्ट भनेको के हो, कसरी हुन्छ, कस्तो खाली क्वेशनहरु छ, पास मार्क के हो, फुल मार्क के हो, कति घण्टाको हुन्छ, सबै कुरा बुझ्नको लागि मैले एउटा भिडियो बनाइदिएको छु, त्यो भिडियो चाहिँ हेर्नु होला। ओके, त्यसैगरी मैले भन्दा पनि एकजना अबा थापा भनेर मेरो चाहिँ स्टुडेन्ट हुनुहुन्छ, उहाँले चाहिँ भिडियो बनाउनु भएको छ, उहाँले चाहिँ मलाई त्यसको लागि धन्यवाद दिन पनि चाहन्छु। त्यो भिडियो चाहिँ तपाईले यो च्यानलबाट हेर्न सक्नुहुन्छ। ओके, अब जाउँ प्रोग्राम कोडमा। यहाँ चाहिँ हरेक सब्जेक्टको लागि प्रोग्राम कोड लेखेको छ। सिभिल इन्जिनियरिङ भनेको 1 भनेर, सिभिल फुलपीको लागि 2 यसै हिसाबले छ। यहाँ तलतिर गएर हेर्न सक्नुहुन्छ एरोस्पेसकै चाहिँ 27, 28, 29, 30 दिएको छ। केमिकल एरोस्पेसहरुको लागि केही छैन, यो चाहिँ दिएको छ। त्यसैले चाहिँ अहिले तपाईले आधार मान्नुस् अथवा यतातिर सिरियल नम्बर पनि हेर्न सक्नुहुन्छ। 1 देखि लिएर 16 सम्म छ। यहाँ हेर्नुस् तपाईको P1 देखि लिएर P16 लेखिएको छ। यो भनेको तपाईको
प्रायोरिटी हो, मतलब प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3, प्रायोरिटी 16 हैन। अब 16 वटा सब्जेक्ट मानिन्छ नि त, 1 देखि लिएर 16 वटा सब्जेक्ट हुने भयो। अब तपाईले चाहिँ केमा अप्लाई गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईको हुने भयो। जसरी चाहिँ हेरौँ, कुनै नियोज ओली भनेर एकजना स्टुडेन्ट छ, मेल छ, झापाबाट छ, जसको र्याङ्क चाहिँ 531 छ। उसले फर्स्ट प्रायोरिटीमा 11 नम्बर प्रायोरिटी वाला कुरो भरेको छ। यसको मिनिङ के हुने भयो? उसले चाहिँ कम्प्युटर रेगुलर भनेको सुरुमा भरेको रहेछ। यसको मिनिङ चाहिँ यो हुने भयो। अर्को हेरौँ, प्रायोरिटी 2 मा 12 नम्बर भनेको के हो? कम्प्युटर फुल फी भरेको रहेछ। उसले कम्प्युटर रेगुलर पाउँछ कि कम्प्युटर फुल फी पाउँछ, त्यस हिसाबले चाहिँ भरेको छ हैन। मतलब उसले पाउनको लागि यो चाहिँ दुईटा भरेको रहेछ। त्यसैगरी प्रशान्त शर्मा प्रसादले हेर्नुहुन्छ भने 150 र्याङ्क रहेको छ र उसले प्रायोरिटी 1 मा 27 नम्बरको प्रायोरिटी दिएको छ। अब 27 नम्बर भनेको के हो? एरोस्पेस इन्जिनियरिङ रेगुलर हो। ठीक छ, उसले एरोस्पेसको लागि अप्लाई गरेको रहेछ प्रायोरिटी 1 मा। अब 150 र्याङ्कले भ्यायो भने उसले चाहिँ पाउँछ। त यसरी चाहिँ सबैजनाले आफ्नो, तपाईले सबैको चेक गर्नु पर्दैन, तपाईले आफ्नो चेक गर्नुस् तपाईको ठीक छ कि छैन। यता कोटा ग्रुप लेखिएको छ, ओपन र फिमेललाई अहिले छुट्याएको छैन, सबैलाई ओपन नै लेखिएको छ हैन। र तपाईको रिजर्भ कोटा भनेको सिम्पली यसमा रिजर्भ कोटा राखिदिएको छ हैन। तपाईको यदि अरु केही छ भने जस्तै कसैले फरेन कोटामा अप्लाई गर्यो भने फरेन मात्रै होला, कसैले स्पोन्सर्ड कोटामा गयो भने स्पोन्सर्ड कोटा होला, त्यस हिसाबले हुनेछ। तपाईले आफ्नो चेक गर्न सक्नुहुन्छ हैन। आफ्नो प्रायोरिटीहरु ठीक छ कि छैन, केही सच्याउनु पर्ने छ भने तपाईले सच्याउन सक्नुहुन्छ। र मैले चाहिँ टोटल नम्बर अफ स्टुडेन्ट देखाउन चाहे, कति जनाले अप्लाई गरेका छन् पुल्चोकमा हैन। तपाईले हेर्न सक्नुहुन्छ यहाँ 1937 स्टुडेन्ट छन् टोटलमा अप्लाई गरेको पुल्चोक क्याम्पसमा। यसमध्ये केही स्टुडेन्ट भनेको जति सिट छ त्यति स्टुडेन्टले चाहिँ अब त्यसमा चाहिँ एडमिसन पाउन सक्छन्। यो चाहिँ हुने भयो। यदि तपाईले अब प्रायोरिटी एउटा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले गर्न सक्नुहुन्छ, तपाईले चाहिँ त्यो गर्नु होला। र यदि तपाईले कुनै किसिमको समस्या छ भने तपाईले भिडियोमा कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। आशा छ बुझ्नु भयो होला। यदि तपाईले भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुस्, कमेन्ट गरिदिनुस्, आफ्नो साथीभाइ दिदीबहिनीहरुसँग शेयर गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यति गरिदिएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार, टेक केयर।